जब उनी कानुनले प्रधानमन्त्री मन्त्री बन्न सक्दैनन्, सांसद बनेर काम गर्न सक्दैनन् जिते पनि भने अब बालेनलाई किन नस्वीकार्ने? धतुरे टाइपका मान्छेलाई भाषण गराएर आफ्नो विरुद्ध माहौल तयार गरेको हुनाले कुलमानमा बोक्न नसक्ने भन्ने उनको कुरा हो। तर बालेनले कुलमा नबोकी नहुने, किनभने उनी एमसिए बोर्डमा बसेको। रवि लामिछानेको पार्टीको उपाध्यक्ष स्वर्णिम वाग्ले पनि विगतमा एमसिसीको प्रवक्ता हो, अहिले पनि त्यसको पक्षमा हुनुहुन्छ भन्ने बित्तिकै देश जनता विकास समृद्धिको पक्षमा रहेका हर्क साम्पाङ हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहनु भएको छ र उहाँले कट्टर एमसिसीवादी मित्र परियारजीलाई पन्साइ पनि सक्नु भएको छ। तर त्यहाँ त एमसिसीवादीहरू जिउँका त्यौँ छन्, त्यसकारण एमसिसीवादीहरूको यो गठबन्धन रहस्यमय छ र अहिले चुनाव नहुने हो कि भन्ने परिवेश तयार भइरहेको बेला फेरि नयाँ खालको ध्रुवीकरणको एउटा समीकरणको माहौल पनि देखिएको। उहाँले यो एकतालाई चुनावी स्वार्थको लागि, कुर्सीको लागि गरिएको चाउरे पिरती भन्नुभएको छ। भाषा यही नभए पनि भाव यही छ। यसमा एमसिसीवादीहरू, यसमा चरम भारत अमेरिकी परस्तहरू, एमसिसीवादीहरू अनि युरो अमेरिकन सेन्टरका मान्छेहरू, अनेक खालका शङ्कास्पद गतिविधिमा रहेका मान्छेहरूलाई गठजोडमा ल्याइने प्रयत्न गरिँदैछ। यो कसले गरिरहेछ? जस्तो सिके राउत, जसले विगतमा यो देश टुक्राउनु पर्छ भनेर अभियान गर, अहिले पनि उसले युएनपिओमा नेपाल भन्ने मधेस भन्ने देश दर्ता गरेको छ, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन, जहाँ दर्ता भएको पाइपलाइनमा रहेको बस्टे हर्जगोविना अन्तत राष्ट्र हो। यो देश विरुद्ध खेलबेल गर्ने सिके राउत देशको महत्त्वपूर्ण सूचना रहेको एजेन्टको रूपमा विगतमा सप्लाई गरेको कुरा स्वीकार्ने अमरेश कुमार सिंह, त्यसै गरी हिजोको रिक्सावाल आज 30 अर्ब जति सम्पत्तिको मालिक सुनिल शर्मा, नेपाली काङ्ग्रेसभित्र लाइपाते नीति अप्नाएर सस्तो लोकप्रियताको भाउतो चलाउने डबल स्ट्यान्डर्डवाला महाधनाढ्य चन्द्र भण्डारी, त्यसै गरी तपाईँले देखिरहनु भएको छ कान्तिपुरको मालिक सम्भव सिरोका कुरा आइरहेछ, सुदन गुरुङ, डाक्टर बाबुराम भट्टराई रक्षा बम, बहुराष्ट्रिय राज्यको कुरा गर्नुभएको छ, युएस एम्बेसी युथ काउन्सिलमा आबद्ध भएको बब्लु गुप्ता जस्तै रक्षा बम जो सिंहदरबार आगलागीमा संलग्न थिइन् भन्ने पनि कुरा चर्चा चलेको छ। अब राजनीतिलाई घर झगडामै सीमित राख्ने रेशमलाल चौधरीको कुराहरू, रेशम चौधरीलाई अब त्यस्तो नृशंस कैलाली हत्याकाण्डको चार्ज र सर्वोच्च अदालतले दण्डित गरेका रेशम चौधरीदेखि विभिन्न रहस्यमय शक्ति केन्द्र जस्तो डाक्टर बाबुराम भट्टराई जस्तोले विगतमा बहुराष्ट्रिय राज्यको नीति ल्याएका थिए र कम्युनिस्ट आन्दोलनमा कमजोर बनाउने, देशभक्तिपूर्ण आन्दोलनमा कमजोर बनाउने यी यावत तत्त्वहरू एक ठाउँमा जुटेर चुनावी गठबन्धन गर्दै नयाँ व्लादिमिर जेलेन्स्की जन्माउन प्रसव वेदना खपेको बेला हर्क साम्पाङले त करारी जवाफ दिनुभयो। बालेन शाहले भन्नुभयो हामी हर्क साम्पाङलाई पनि मिलाउँछौँ। त्यो उनीहरूले किन भनिरहेका छन् भने त्यहाँ उनीहरूले देशभक्तहरूको एकदमै ठुलो लाखौँको भोट ब्याङ्क देखेको हुनाले हर्क साम्पाङज्यूले फर्स्ट टाइम इन सोसियल मिडिया हिस्ट्री उनलाई रक्षात्मक बनाएपछि, उनलाई लुसिफरको रूपमा ब्ल्याक इनर्जीवाला व्यक्तिको रूपमा एक्सपोज गरिसकेपछि उनले लाचार भएर हर्कलाई मिलाउँछु भन्दा हर्क साम्पाङज्यू, देशभक्त हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले मुखभरिको करारी जवाफ दिनुभएको छ। केही हजार दलितहरूको आडमा खगेन्द्र उफ्रिएका हुन्, केही सय दलित भनिएका एनजिओवादीहरूको आडमा मित्र परियार कराएका हुन्। यिनीहरूले 35 लाखदेखि 60 लाखको ठेकदारी नगरून्, किनभने दलित भनिने शिल्पी समुदाय बहुतै सोल्झिएको इमान्दार देशभक्त हुनुहुन्छ। सबै एनजिओवादी हुनुहुन्न, सबै क्रिस्चियन हुनुहुन्न, सबै ठेकदार हुनुहुन्न, यो कुरो बुझ्नु पर्यो। अनि अर्को कुरो के छ भने मित्र परियारलाई पुनर्स्थापित गर नभए हामी छोड्दैनौँ भनेको अर्थ के भन्नाले जसरी पनि मित्र परियारलाई घुसाउनै पर्ने कारण के कि उहाँलाई भोलि यिनीहरूले मन्त्री बनायो भन्नुन्, सांसद जसरी पनि बनाउनु पर्ला भन्नुन्, घेरघार गर्लान्, इमोसनल ब्ल्याकमेलिङ पनि हो। दलितको साथ हुँदैन भनेर धम्काइरहेछन्। ए बाबा, श्रम संस्कृतिमा 101 बोनाफाइड दलित भनिएका क्लस्टरबाट आउने साथीहरू पनि त छन् नि। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरान उपमहानगरपालिकाका मेयर, त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको दिन 2 गुणा रात 4 गुणा जस्तो गरेर लोकप्रियता उचाइमा पुगिरहेको अवस्थामा उहाँले बुधबार भव्य रूपमा झापाको वृन्दावनमा पनि आम सभा गर्नुभयो। जनलहर होइन, अब प्रष्ट रूपमा देखिन्थ्यो उहाँप्रति, मानव सागर जनसागर उहाँले उतार्नुभयो। अब यता बालेन र रवि भने सहकार्य जसरी पनि मिल्नुपर्ने, मिल्नै पर्छ हामी भन्ने हिसाबले जोडतोडका साथ केही घन्टा अगाडि मात्रै उनीहरूको भेट, झन्डै 2 घन्टा भन्दा बढी भेट भयो भन्ने कुरा आयो। त्यसपछि रवि राम्रै परिणाम आउँछ, समयले बताउला भन्ने कुरा
गरे तर मूर्त कुरा केही पनि गरेनन्। र त्यसपछि पनि अहिले तपाईँसँग संवाद गर्दा गर्दै फेरि समाचार के आयो भने रवि र बालेनको फेरि भेट हुने, सायद अहिले केही समय पछाडि फेरि साँझमा पनि उनीहरूको भेट हुने सम्भावना जस्तो देखिएको छ। अब यो रवि बालेनको एकता, अब भन्नाले उनीहरूको सम्भावित एकताको बारेमा अहिले राष्ट्रिय राजनीतिमा होइन मिडियामा पनि त्यो ढङ्गले चर्चा भइराखेको छ। यता बालेन भने रविलाई भेट्नु अघि कुलमान घिसिङसँग भेटेर गएको भन्ने कुराहरू नै आइराखेको छ। यी सबै राष्ट्रिय राजनीतिमा जति पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनको लागि भएका कोसिसहरूलाई कसरी हेर्नुभयो र हर्क साङपाप्रतिको जनलहर, जनसागर, मानव सागर जसरी उहाँले उतारिराख्नु भएको छ, यसलाई कसरी हेर्नुपर्ने छ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। बलियाहरू एक्लै लड्छन्, आत्मविश्वास हुन्छ, एकदमै क्रिटिकल कन्डिसनमा मात्रै उनीहरूले गठबन्धन गर्न सक्छन्। कमजोर र रक्षात्मकहरू अर्काको बैशाखी लिन्छन्, धेरै मिल्छन्, लाइक माइन्डेड नाममा, विचार मिल्ने नाममा, जनताको भाष्य समुदाय अब नयाँहरू सबै मिल्नु पर्यो भन्ने आधारमा उनीहरू मिल्छन्। अब यहीँ देखियो बलियो को छ, कमजोर को छ। तपाईँ कल्पना गर्नुहोस्, अघिल्लोचोटिको रविजीको जुन तेज थियो, जुन आत्मविश्वास थियो, त्यो के कायम छ? जस्ताको तस्तै बालेन शाह जेनजी मोमेन्ट अगाडि कसैलाई मान्छे गन्दैन थियो, सेरोफेरो सबै मेरो भन्थ्यो, एक्लै म यस आई क्यान डु भन्ने उनले अदम्य आत्मविश्वास र ओभर कन्फिडेन्टमा रमाउँथे। अहिले उनी हरेक नेताको दैलो गइरहेका छन्, उनी सबैलाई भेटिरहेका छन्, यसमा दुईटा कुरा हो, एउटा एक्सटर्नल फ्याक्टर पनि छ, इन्टरनल पनि छ। यो राष्ट्रिय शक्ति केन्द्रको मात्रै तुजुक होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि यो पश्चिमा र भारत परस्थ शक्तिहरूको बिचमा गठजोड होस् भनेर जोड दिएको देखियो। उता हर्क साम्पाङज्यूको हिसाब किताब अलग छ। हिजो आँखाले हेरी भ्याइ नसक्नुको अपार मानव सागर, जसको बारेमा इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ, झापामा जुन मानव सागर बिर्तामोडमा, चाहे खोटाङमा जाउँ, चाहे उदयपुरमा जाउँ, चाहे मोरङको बेलबारी जाउँ, चाहे केराबारी जाउँ, चाहे झापाको दमकको कुरा गरौँ, चाहे धनकुटाको कुरा गरौँ, जहाँसुकै गए पनि भव्य मानव सागर छ। काठमाडौँमा सिफलमा जुन मानव सागर उर्लिएको थियो, यस विषयमा त मैले अलरेडी चर्चा गरिसकेका छु। पश्चिमबाट घाम उदाउने गरी बुटवलमा पनि त उहाँको भव्य जनसागर उर्लियो नि त। यो हेर्दादेखि उहाँलाई एउटा कन्फिडेन्ट के छ भने यस आई क्यान डु। वास्तवमा भन्ने हो भने मार्टिन लुथर किङ जो सुप्रसिद्ध अमेरिकी स्वतन्त्रता सेनानी हुनुहुन्थ्यो, उहाँले भने जस्तो आई हेभ अ ड्रिम, मसँग एउटा सपना छ भन्ने टाइपले उहाँले एउटा नयाँ किसिमको उभार ल्याइरहनु भएको छ। विन्स्टन चर्चिलले भन्नुहुन्थ्यो क्या, म मेरो परीक्षा दिनको लागि अर्को साथी लिएर परीक्षा हल पस्दिनँ। अर्थात् तपाईँले आफ्नो चुनावी परीक्षा एक्लै दिनुहोस्। तपाईँ किन पुच्छरपन्थी हुनुहुन्छ, किन गठबन्धनको बैशाखी टेक्नुहुन्छ? हर्क साम्पाङज्यूले अर्को कुरा के भन्नुभएको छ भने विचार मिल्नेहरूसँग पो मिलिन्छ त, फोटो खिचाउन र भिडियो बनाउनको लागि होइन, कुम जोड्ने, नाक जोड्ने, मुख जोडेर मात्रै के गर्ने, विचार एजेन्डा, सिद्धान्त, भिजन, लक्ष्य, गन्तव्य मिलेन के गर्ने? यो एकतालाई चुनावी स्वार्थको लागि, कुर्सीको लागि गरिएको चाउरे पिरती भन्नुभएको छ। भाषा यही नभए पनि भाव यही छ। यसमा एमसिसीवादीहरू, यसमा चरम अमेरिकी परस्थहरू, एमसिसीवादीहरू, अनि युरो अमेरिकन सेन्टरका मान्छेहरू, अनेक खालका शङ्कास्पद गतिविधिमा रहेका मान्छेहरूलाई गठजोडमा ल्याइने प्रयत्न गरिँदैछ। यो कसले गरिरहेछ? जस्तो सिके राउत, जसले विगतमा यो देश टुक्राउनु पर्छ भनेर अभियान गर, अहिले पनि उसले युएनपिओमा नेपाल भन्ने मधेस भन्ने देश दर्ता गरेको छ, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन, जहाँ दर्ता भएको पाइपलाइनमा रहेको बस्टे हर्जगोविना अन्ततः राष्ट्र हो। यो देश विरुद्ध खेलबेल गर्ने सिके राउत देशको महत्त्वपूर्ण सूचना रहेको एजेन्टको रूपमा विगतमा सप्लाई गरेको कुरा स्वीकार्ने अमरेश कुमार सिंह, त्यसै गरी हिजोको रिक्सावाल, आज 30 अर्ब जति सम्पत्तिको मालिक सुनिल शर्मा, नेपाली काङ्ग्रेसभित्र लाइपाते नीति अप्नाएर सस्तो लोकप्रियताको भाउतो चलाउने डबल स्ट्यान्डर्डवाला महाधनाढ्य चन्द्र भण्डारी, त्यसै गरी तपाईँले देखिरहनु भएको छ कान्तिपुरको मालिक सम्भव सिरोका कुरा आइरहेछ, सुदन गुरुङ, डाक्टर बाबुराम भट्टराई, रक्षा बम, बहुराष्ट्रिय राज्यको कुरा गर्नु भएको छ। युएस एम्बेसी युथ काउन्सिलमा आबद्ध भएको बब्लु गुप्ता जस्तै रक्षा बम जो सिंहदरबार आगलागीमा संलग्न थिइन्,
भन्ने पनि कुरा चर्चा चलेको छ। अब राजनीतिलाई घर झगडामै सीमित राख्ने रेशमलाल चौधरीको कुराहरू, रेशम चौधरीलाई अब त्यस्तो नृशंस कैलाली हत्याकाण्डको चार्जमा सर्वोच्च अदालतले दण्डित गरेका रेशम चौधरीदेखि विभिन्न रहस्यमय शक्ति केन्द्र जस्तो डाक्टर बाबुराम भट्टराई जस्तोले विगतमा बहुराष्ट्रिय राज्यको नीति ल्याएका थिए र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर बनाउने यी यावत तत्त्वहरू एक ठाउँमा जुटेर चुनावी गठबन्धन गर्दै नयाँ व्लादिमिर जेलेन्स्की जन्माउन प्रसव वेदना खपेको बेला हर्क साम्पाङले त करारी जवाफ दिनुभयो। बालेन शाहले भन्नुभयो हामी हर्क साम्पाङलाई पनि मिलाउँछौँ। त्यो उनीहरूले किन भनिरहेका छन् भने त्यहाँ उनीहरूले देशभक्तहरूको एकदमै ठुलो लाखौँको भोट ब्याङ्क देखेको हुनाले हर्क साम्पाङज्यूले फर्स्ट टाइम इन सोसियल मिडिया हिस्ट्री उनलाई रक्षात्मक बनाएपछि, उनलाई लुसिफरको रूपमा ब्ल्याक इनर्जीवाला व्यक्तिको रूपमा एक्सपोज गरिसकेपछि उनले लाचार भएर हर्कलाई मिलाउँछु भन्दा हर्क साम्पाङज्यू, देशभक्त हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले मुखभरिको करारी जवाफ दिनुभएको छ। जेनजी मुभमेन्टको क्रममा भाइ बहिनीहरूलाई मर्न बाध्य बनाएर एक्लै कोठामा बस्ने भगौडा टाइपको व्यक्ति लुसिफरले फेरि अब चुनाव लड्ने रे भनेर उहाँले व्यङ्ग्य गर्नुभएको छ। अब बालेन शाह पहिला त चुनाव लड्ने सन्ने मनस्थितिमा हुनुहुन्न थियो, अहिले चाहिँ उहाँले अलरेडी पार्टी खोल्ने कुराहरू पनि आइरहेछ। खोल्ने होइन, दर्ता भइसकेको छ उहाँको लौरो चुनाव चिन्हवाला देश विकास पार्टी होइन, पहिला हाम्रो नेपाली पार्टी थियो हो त्यस्तै केही पार्टी अथवा कुलमानकै पार्टी छ। के भएर उनलाई त पार्टीको उज्यालो नेपाल पार्टी उहाँको अनिच्छा के देखिन्छ भने रवि लामिछानेलाई धुरी बनाएर चाहिँ जान सकिँदैन भन्ने टाइपको उहाँको बुझाइ छ। रवि लामिछाने पनि कम्ता बाठा होइन होइन, उनको लगभग प्रचण्डको जस्तै प्रचण्डसँगै तुलना गर्नुभयो हो, गफमा माहिर होइन, टाइम फाइ गर्ने यताउता गर्ने पब्लिकलाई हिप्नोटाइज गर्ने कुरा भयो, योगदानको कुरा भयो होइन। त्यो टाइपले प्रचण्डलाई नि बिर्साउने व्यक्तित्व छ। अब उनी अलिक कम्फर्ट जोनमा पनि बसेका हुन्छन्। उनको चाहिँ सोचाइ के रह्यो भने अब कमजोर भइयो भने दलले करापजाप बनाउँछ, फेरि पनि उनको मुद्दा बल्झिन्छ। त्यसकारण यसपटक उनले अङ्गुर अमिलोको नीति अपनाए। जब उनी कानुनले प्रधानमन्त्री मन्त्री बन्न सक्दैनन्, सांसद बनेर काम गर्न सक्दैनन् जिते पनि भने अब बालेनलाई किन नस्वीकार्ने? धतुरे टाइपका मान्छेलाई भाषण गराएर आफ्नो विरुद्ध माहौल तयार गरेको हुनाले कुलमानलाई बोक्न नसक्ने भन्ने उनको कुरा हो। तर बालेनले कुलमान नबोकी नहुने, किनभने उनी एमसिए बोर्डमा बसेको। रवि लामिछानेको पार्टीको उपाध्यक्ष स्वर्णिम वाग्ले पनि विगतमा एमसिसीको प्रवक्ता हो, अहिले पनि त्यसको पक्षमा हुनुहुन्छ भन्ने बित्तिकै देश जनता विकास समृद्धिको पक्षमा रहेका हर्क साम्पाङ हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहनु भएको छ र उहाँले कट्टर एमसिसीवादी मित्र परियारजीलाई पन्साइ पनि सक्नु भएको छ। तर त्यहाँ त एमसिसीवादीहरू जिउँका त्यौँ छन्, त्यसकारण एमसिसीवादीहरूको यो गठबन्धन रहस्यमय छ र अहिले चुनाव नहुने हो कि भन्ने परिवेश तयार भइरहेको बेला फेरि नयाँ खालको ध्रुवीकरणको एउटा समीकरणको माहौल पनि देखिएको होइन। बालेन र हर्क पनि मिल्ने जस्तो त देखिएन होइन हेर्दाखेरि। ल आखिरमा हर्क साम्पाङ जो पहिले नै आफ्नो योजना र भिजनमा प्रष्ट हुनुहुन्छ, सबै एक्लै लड्ने जस्तो देखियो होला वास्तवमा त। अब हर्क साम्पाङले सुरुवाती नै अडान भिजन मिल्ने, लक्ष्य मिल्ने, गन्तव्य मिल्ने पनि एकता के कुमजोडेर मात्रै केही हुन्छ र भने जस्तै तरिकाको अवस्था त आउने हो नि। उहाँको सैद्धान्तिक जित भयो जस्तो देखियो। 100मा 100 त भन्दिनँ, 99.9% हर्क साम्पाङज्यू यस आई क्यान डु, म गर्न सक्छु भन्ने आत्मविश्वासको कारण रवि लामिछानेसँग मिल्नुहुन्न। बालेन शाहसँग त झन् उहाँको बालेन शाह र कुलमानसँग पनि मिल्ने अवस्था छैन। उहाँ एक्लै जाने आत्मविश्वासमा हुनुहुन्छ, आफ्नो परीक्षा आफै दिने र त्यसमा डिस्टिङसन ल्याउने सोचमा हुनुहुन्छ। बरु यस्तो हुनसक्छ भोलिको विशिष्ट अवस्थामा अघोषित रूपमा चुनावी मोर्चाबन्दी कसैसँग भयो, खास गरी ठुलो पार्टी राष्ट्रियताको अडानमा दृढ भएको केपी शर्मा ओलीसँग कुनै जुगलबन्दी भयो भने अरू कुरा भन्दा अब जुगलबन्दी भने राष्ट्रियताको अडानको हिसाबले त उहाँ त केपी ओलीसँगै मिल्दोजुल्दो देखियो होइन। केपी शर्मा ओलीज्यूले पनि अहिले मुक्त कण्ठले तारिफ गरिरहेको अवस्था छ। भोलि पूर्वको कुनै भूगोल विशेषमा खास गरी शेरधन राईजी जस्तो एउटा राम्रो व्यक्तित्वलाई जिताउने भोजपुरबाट यता हर्क साम्पाङज्यू लगायतका कैयौँ ठाउँमा छोड्ने, त्यो नछोडे पनि जित्नु हुन्छ उहाँले हर्क साम्पाङज्यू। तैपनि सहानुभूति र साथ दिने भन्ने कुरा हो। त्यो ढङ्गले अघोषित चुनावी तालमेल पनि हुन सक्छ। अघोषित के होला त्यसरी जाने छुट्टै कुरा हो। तर अहिले यो लुसिफरवादीसँग, ब्ल्याक इनर्जीवालासँग, एमसिसीवादीसँग र जेनजीको नाउँमा खेलोमेलो गर्ने सुदन गुरुङ ब्रान्डका मान्छेहरू, अब सुदन गुरुङको खेलोमेलो तपाईँले देखिहाल्नुभयो होइन। अब ताला लगाएर थुनिदिएको छ, सहमति गर भन्छन् भनेपछि सुशीला कार्कीले असंवैधानिक रूपमा जेठो छोरोको डिएनए टेस्टवाला नाता प्रमाणित गरेकी तिनै सुदन गुरुङ जो
घरि संसद पुनर्स्थापना हुन्छ भन्छन् अनि त्यसले संविधान संशोधन हुनुपर्छ भन्छन्। सुशीला कार्की खुदै हामी अलबल्ब पर्यौँ भनिरहनु भएको छ। अहिलेको अवस्था हेर्दा मैले के देखिरहेको छु भने चुनावको मिति धकेल्ने पर सार्ने पक्षमा यो सरकार छ, किनभने निर्वाचन आयोगले अहिलेसम्म म्यादी प्रहरी भर्ना गरिसकेका छैन होइन। अनि त्यसपछि निर्वाचनको घोषणा बाहेक अब समानुपातिक र सूची बुझाउनेहरू अथवा यो मतदाता लिस्ट अपडेट गर्ने बाहेक अरू कुनै पनि आवश्यक पूर्व तयारी नगरेको हुनाले यो अवस्थामा र भित्रभित्रै संसद पुनर्स्थापना गर्ने गरी लबिङ अगाडि बढेको र त्यो धेरै हदसम्म अगाडि बढिसकेको समाचार जनआस्था लगायतका अथेन्टिक मिडियामा आइरहेको बेलामा भोलिको अवस्था के हुन्छ भन्न सकिँदैन। अब रवि र बालेनको विषयमा चाहिँ छलफलका विषयहरू पनि एकपछि अर्को गर्दै सञ्चार माध्यममा आइरहेका छन्। अनलाइन खबरमा के आएको छ भने को पहिलो प्रधानमन्त्री बन्नेमा केन्द्रित रह्यो रवि बालेनको छलफल भन्ने कुरा आयो। अरू छन् यस्ता एजेन्डा समानुपातहरूको सूची, पार्टीको नाम चिन्ह लगायत विषयमा रवि बालेन छलफल चल्दै गर्दा मुख्य एजेन्डा भने चुनावपछिको सम्भावित बहुमतलाई कसले नेतृत्व गर्ने भन्नेमा केन्द्रित रह्यो भन्ने कुरा आइरहेछ। साथी कुमार बेनका ज्वागल निवासमा समग्र अधिक भेटघाट व्यस्त। काठमाडौँ मेयर बालेन शाहले भेट्न राष्ट्र सभापति रवि लामिछाने बिहिबार दिउँसो त्यहाँ पुगे। 2 दिन अघि कमल पोखरीमा चलेको छलफलमा उठेको विषयलाई रविले बाहिरै भिन्नै तरिकाले प्रस्तुत गरिदिएको भन्दै बालेन बिच्केका थिए। उनले अब देश विकास पार्टीको ब्यानर आफू अघि बढ्ने भन्दै सल्लाह परामर्श लिन रवि झस्केका छन्। रवि र बालेन बीच बिहिबार अपराह्न 2.5 घण्टा चलेको भेटमा सम्भावित एकताको प्रक्रियाबारे कुराहरू भएको बुझेको छ भने चाहिँ अहिले उनीहरू नै पहिले नै शक्ति बाँडफाँडतिर ध्यान केन्द्रित गरेको जस्तो छ। बहुमत आउँछ कि आउँदैन, पहिले नै नानी पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो पो छ त के हो यो? अवश्य पनि अब बाबु नानी पाउनु कहिले हो कहिले, अहिले भोटो सिउने अथवा कोक्रो बुन्ने अहिले भने जस्तो भाउ त हतारो पनि चलेको छ। अरू केही अपडेट भयो बताउनुहोस्। हामी त पेन्डुलम जस्तो भयो प्रधानमन्त्री कार्की सुशीला कार्की भन्ने कुरा नै आइरहेको छ। यो के हो? उहाँ त पेन्डुलम जस्तो भएकै हो, किनभने उहाँहरू भनेको बारबारा फाउन्डेसन र समता फाउन्डेसनको जोइन्ट भेन्चरमा चलेको देखियो र उहाँको नियत चुनाव गराउने छ त भनेर बेनिफिट अफ डाउट लिने अवस्था पनि आएको छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो जनकजी के गरिदिउँ भने जस्तो रवि लामिछाने र बालेन शाह साँच्चै देशको पक्षमा हुनुहुन्थ्यो भने राष्ट्रियताको विषयमा कुरा गर्नुपर्छ, जनतन्त्रको विषयमा कुरा गर्नुपर्छ, जनजीविकाको विषयमा कुरा गर्नुपर्छ, हर्क साम्पाङज्यूसँग सिरियसली छलफल गर्नुपर्थ्यो। हर्क साम्पाङले तिनीहरूले नामै लिएनन्। यहाँ त हर्क साम्पाङज्यूको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति भएपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यिनीहरूलाई मिल्न लगाएका त होइनन्। यता मूलधारका एमाले काङ्ग्रेस लगायतकालाई सेक्ने अनि हर्क साम्पाङलाई ठोक्ने रणनीति त होइन भन्ने पनि अहिले देखिएको छ। र अर्को कुरो उनीहरूको यो प्रदेशको गज्याङ गुजुङको कारण जनताले पाएको दुःख, करको कहर, महँगी, बेरोजगारी, भ्रष्टाचार, सुशासन, विकासको पक्षमा छलफल भयो कि सिद्धान्तको तहमा रणनीतिको तहमा भयो कि मात्र कुर्सीको निम्ति भनेपछि एक थान कुर्सीको निम्ति जेलेन्सीवादी तरिकाले हाम फाल्ने कुरोले देश विकास हुन्छ। कोही व्यक्तिलाई कालेको ठाउँमा रामेको ठाउँमा च्यामे लैदेला, त्यहाँभन्दा बढी प्रभाव त केही नपर्दैन। अहिले त जस्तो बालेन शाहको जस्तो यो व्यवस्थाप्रतिको प्रतिबद्धता के हो कसो अथवा भनौँ न उनी के कतिजना हर्क साम्पाङले त श्रमदान मार्फत अरू धेरै कुराहरू संस्कृति होइन प्रकृति अनि प्रविधिको फ्युजनबाट देश बनाउने कुराहरू यावत कुराहरू अगाडि सार्नु भएको छ। केही न केही कार्यक्रमहरू एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। तर रवि र बालेनको खास एजेन्डा के हो, कसरी भ्रष्टाचार अन्त्य गर्ने भए पनि कसरी हो त त्यो बाटो भन्ने कुरा केही पनि त्यो क्लियर भएन भन्ने कुराहरू आइरहेको छ क्या। अहिले सही कुरा गर्नु हो। वास्तवमा भन्ने हो भने शासन प्रणाली के उनीहरू राष्ट्रता चाहन्छन् कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो कि यही अहिलेकै संसदीय लोकतन्त्र संसदीय प्रणाली हो कि के हो? उहाँहरू कुर्सीवादी हो समग्रमा भन्दा उहाँहरूको वाद सिद्धान्त छैन। कुर्सी प्राप्त हुन्छ भने जुनसुकै वादसँग कम्प्रोमाइज गरेर जान सकिन्छ। कमसेकम रवि लामिछानेले विगतमा लोकतन्त्रप्रति प्रतिबद्धता जनाउनु भएको थियो। बालेनको पनि सङ्केत त्यस्तै थियो। तर अहिले आएर उहाँहरू कुर्सीको लागि कम्प्रोमाइजिङ पोलिटिक्समा जानु भएको छ। किनभने दुवै थरी अब जेएनजी मोभमेन्ट पछि रक्षात्मक भएको अवस्था छ। होइन उनीहरूलाई चाहिँ पहिले नै बहुमत ल्याउँछ भन्ने विश्वास भइसकेछ। त्यो त अब विश्वास होइन, त्यो बहुमत नल्याए खैरियत छैन भन्ने लाग्यो हो नि त। बहुमत भन्दा पनि सरकार बन्नु नपुग्ने सिट अथवा ठुलो दल बन्नु पर्यो भन्ने हुटुटी हो। कमसेकम लाजगालबाट बच्नु पर्यो भन्ने हो। अर्को कुरो के भने जसरी अधिकांश सोसियल मिडिया युट्युबहरू भ्युजवादी छन्, साथीहरू चिन्ता गर्छन् कि यिनीहरू लोकतन्त्रवादी भएनन्। मसँग प्रेस काउन्सिलका पदाधिकारी मित्रहरूले विगतमा छलफल गर्दा खै लोकतन्त्रप्रति सोसियल मिडियाको प्रतिबद्धता त्यति देखिएन नि सर भने। मैले भने
तपाईँहरू एबिसी भनेर क ख ग भनेर वर्गीकरण गर्नुहुन्न अनि त्यसपछि उनीहरू भ्युजवादी भए भ्युज जहाँ आउँछ त्यहीँ कुद्छन् फेरि तपाईँहरू अपवाद हो है तपाईँहरू चाहिँ निष्ठामा हुनुहुन्छ भ्युज चाहिँदैन भनेर जोगी त भएको होइन तपाईँहरू तर कमसेकम इथिकल कुरोबाट बाहिर गएर काण्ड चलाएर भए नभएका अनर्गल कुरा गरेर भ्युज लिनु छैन भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई राष्ट्रियता प्यारो छ तपाईँलाई देश प्यारो छ यो देश लाई गाली गर्ने सिके राउतको इन्टरभ्यू गर्न तपाईँहरू तयार हुनुहुन्न होइन राष्ट्रियतामा कम्प्रोमाइज गर्नुहुन्न सुशासनमा गर्नुहुन्न देशभक्तहरूलाई तपाईँहरूले प्रमोट गरेको मैले देख्छु र तपाईँहरू प्रो सोसियलिस्ट हुनुहुन्छ तपाईँहरू सोसियलिस्ट मोड अफ प्रडक्सनमा विश्वास गर्नुहुन्छ त्यही भएर हर्क साम्पाङज्यूलाई अथवा बेला बेलामा वामपन्थी शक्तिलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष सहयोग भन्दा पनि एक ढङ्गको अब त्यो विषयमा मिडियामा स्पेस आएको मात्रै हो र मैले तपाईँलाई के भनौँ भने जसरी अहिले राज्यको शासकीय स्वरूप राज्य सञ्चालनका प्रणालीहरू देशमा भएका विकृति विसङ्गति राष्ट्रियताको विषयमा सरकारै छैन मात्र कुर्सी र कुर्सीको निम्ति यो खेलोबेलो भइरहेछ अब सम्भावना के देखियो भने प्रकाश सिंह राउतसँग शेरबहादुर देउवाले खरखास कुरा गर्नुभएको रहेछ विगतमा खेलराज बेग्मी स्टाइलमै त्योभन्दा अलिकति पृथक तरिकाले उहाँको पदावधि चैतमा सिद्धिने जनआस्था न्युजको दाबी के छ भने सुरुमा केपी शर्मा ओलीज्यू कल्याण श्रेष्ठको पक्षमा हुनुहुन्थ्यो तर प्रो काङ्ग्रेस मानिएको सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाउने गरी संसद पुनर्स्थापनाको पुसभरिमै त्यो गर्ने गरी तयारी भएको छ भन्ने कुरा पनि आइरहेको सन्दर्भमा भोलि अब हेर्नु संसद पुनर्स्थापना भएपछि नरह्यो बाँस नबज्यो बाँसुरी त्यतिखेर चाहिँ डाइरेक्ट शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा विद्रोह हुन सक्ने भनेर संविधान 2/3 संशोधन गर्ने सुदन गुरुङले पनि त्यही भनेको छ नि त संविधान संशोधन गरेर अब सुशीला कार्कीजीको साइकोलोजिकल जेठो छोरो होइन भनेर तोकिएको प्रमाणपत्र दिइएको नाता प्रमाणित गरिएको सुदनको पनि दाबी संसद पुनर्स्थापना छ भन्ने बित्तिकै कतै यो सुशीलाको अन्तरात्माको आवाज त होइन उहाँले पेन्डुलम भयो भन्नुको अर्थ वा समय अवधि लम्ब्याउने पक्षमा हुनुहुन्छ अब फागुन अर्थात् तपाईँले भन्छ संसद पुनर्स्थापना भए पछाडि यो सरकार गइहाल्छ हामी त अब अहिले नै कामै गर्न नसक्ने अवस्था पुग्न लागिरहेको त होइन अब दायाँमा हेर्नै पर्दैन सर्वोच्च अदालतले अहिले यो विचाराधीन राखेको मुद्दामा संवैधानिक जग हेर्ने हो भने संविधानको कुनै पनि धाराले नचिन्ने हुनाले यो सरकार कुनै पनि हालतमा डक्ट्रिन अफ नेसेसिटीको थोत्रो सिद्धान्त बाहेक संविधानको कुनै धारा उपधाराले नचिन्ने हुनाले यो 1 मिनट पनि कुर्सीमा बस्न योग्य छैन र यो टोपल डाउन हुन्छ र संसद पुनर्स्थापना हुने देखिन्छ अब अनैतिकताको हद हेर्नुहोस् पार्टीले प्रत्यक्ष रूपमा चुनाव जिताएर ल्याएको छ अनि त्यो मानिस पार्टीको प्रवक्ता छ ऊ गएर चाहिँ बालेन शाह रवि लामिछानेसँग वार्ता गरिरहेछ भने म त सुन्दैछु अन्तिम तयारी गर्दैछ अरे सुनिल शर्मा ज्ञानेन्द्र साई र चन्द्र भण्डारीको विषयमा उहाँहरूलाई पार्टीले स्पष्टीकरणको मौका पनि नदिइकन निलम्बन गर्छ कि कारबाही गर्न सक्छ उनीहरूलाई पार्टीबाट निकाल्न पनि सक्छ होइन नभए त पार्टी भुत्ते भाङ भइगयो नि त पार्टी पुग्न पुच्छरको भएर जे गरे पनि हुने अराजकता मौलाउँदैन कि त घोषित रूपै छोडेर जानु पर्यो भन्ने कुरो पनि आएको छ होइन त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने पार्टीका केही निर्दिष्ट सिद्धान्तहरू हुन्छ अब यसरी चञ्चला पार्टीले प्रवक्ता तोकेका मान्छे गएर बालेन शाहसँग कानेखुसी गर्छन् नयाँ पार्टी बनाउने विषयमा नयाँ शक्ति बनाउने विषयमा अस्तिसम्म बालेन शाहलाई घोषपेश गर्दै थिए डार्क इनर्जी ज्यानमारा टाइपको कुरा गर्दै थिए अहिले गएर त्यही सिंहदरबार जलाउने कुरामा खुनखुत्रो गर्दै थिए अहिले मिल्ने भए भन्ने बित्तिकै यो त अप्राकृतिक कुरो हो सुनिल शर्माको पनि त्यही छ अमरेश कुमार सिंह अब म तपाईँलाई भन्छु विगतमा ज्यादै कुख्यात भ्रष्टाचारी कल आएका गुन्डागर्दीको आवरण भएका देशघाती विदेशी शक्ति केन्द्रको एजेन्ट रहेका मानिसहरू बालेन शाह र रवि लामिछानेसँग कार्यगत एकता किन गर्दैछन् आपराधिक पृष्ठभूमिका मान्छेहरू चुनावी तालमेल किन गर्दैछन् भन्ने कुरोबाट तपाईँले बुझ्नु पर्यो कि यहाँनिर दालमै कुछ कालाए अब अर्को कुरा हुँदा तपाईँको हर्क साम्पाङज्यूको पार्टीमा समेत खेल्न थाल्यो होइन हर्क साम्पाङको विषयमा म यहाँ तपाईँ आइहाल्नुभयो म एउटा स्टार्ट पनि पढेर सुनाउँछु
उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने केही घन्टा अगाडि कारबाहीमा परेका व्यक्तिहरूसँग कसैले पनि श्रम संस्कृति सम्बन्धी कुनै पनि किसिमको सहयोग लिने दिने नगर्नुहोला भनेर भन्नुभएको छ। कारबाहीमा परेका भनिसाथ अहिले कारबाहीमा परेका भने त श्रम संस्कृति पार्टीको निलम्बित उपाध्यक्ष भनौँ डाक्टर मित्र परियार, उहाँलाई उपाध्यक्षबाट निलम्बन गरिएको थियो। पार्टी अध्यक्षले नै अब होइन बुटोलमा भएको लफडाको विषयमा त तपाईँसँग मैले टन्नै संवाद गरेँ, अनुशासनको कारबाही गरिएको कुराहरू आइरहेछ। यहाँनिर अर्को दलित अभियन्ता जसले भर्खरै मात्र केही दिन अगाडि मात्रै हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता गराएका थिए, उनले पनि हेर्नुहोस् है, कतिपयले त भनिरहेछन् मित्र परियारले नै उनलाई यो भन्न लगाए, बोल्न लगाए, स्टार्टर लेख्न लगाए, उचाले। उनले के भनेको छ भने डाक्टर मित्र परियारलाई श्रम संस्कृति पार्टीको उपाध्यक्ष पुनर्बहाल नगरे सम्पूर्ण त्यहाँ भएका दलितहरूलाई सामूहिक रूपमा श्रम संस्कृति पार्टीबाट राजीनामा गराउन लगाउँछौँ, हामी दबाब दिन्छौँ भनेर भनिरहेको थियौँ। यसलाई कसरी हेर्नुभयो पुण्य छ ठ्याक्कै भन्नु। पहिलो कुरो त श्रम संस्कृति पार्टीको आन्तरिक मामिलामा सुड गाड्ने कुनै पनि अधिकार खगेन्द्र सुनवारमा छैन। यसको पाटोपक्ष रहस्यको विषयमा एकछिनपछि कन्सपिरेसी डिजाइन हुनसक्छ भन्ने हिसाबले इन्टरप्रिटेसन गरौँला। सोझो अर्थमा सिधा दृष्टिकोणमा हेर्दा यो प्रथम दृष्टिमै खारेज योग्य कुतर्क हो। आफ्नो पार्टी सम्हाल्नु नि, आफ्नो घर सम्हाल्नु नि, अरूको पार्टीमाथि किन निन्दो चर्चो गर्नु। अर्को कुरो यो दलित मुभमेन्टको नाममा टेकन फर ग्रान्टेड टाइपको पोलिटिक्स गर्नु भएन। के मैले लाखौँ लाख खसारेको ग्यारेन्टी लिएर बस्नु, मैले त्यसको म एक मात्र अधिपति हुँ भन्नु, यो बिल्कुल फाल्तु कुरा हुन्छ। आउती जस्तो जेन्युन वाम आन्दोलन देशभक्तिपूर्ण आन्दोलनबाट खारिएको नेताले त यस्तो पेटेन्ट राइट दाबी गर्नु भएको छैन। को नि खगेन्द्र सुनार अस्तिसम्म टिभीमा ट्याउ गर्थे। अर्को कुरो उनी एनजिओवादी सोचबाट दलित सम्बन्धी एजेन्डा उठाउँछन्, उनी वर्गीय हिसाबले उठाउँदैनन्। र यो कुरामा चाहिँ मित्र परियार र उहाँको हदैसम्म समानता छ। अब यहाँनिर एउटा कुरा के छ भने मित्र परियारजीले उहाँको स्ट्याटस त सेयर गरिहाल्नु भएको छैन, किनभने अन्तिम लिस्ट त बन्दैछ समानुपातिकमा श्रम संस्कृतिको। त्यसको लागि उहाँले विगतका केही आपत्तिजनक स्ट्याटस पनि डिलिट गर्नु भएको छ। हामीले धेरै स्क्रिनसट राखेका छन्, पढिबाची पनि सुनाएका छन्, त्यसका प्रमाणहरू पनि छन्। अब बाँकी रहेको कुरो उहाँको स्ट्राटेजिक कुरो चाहिँ के भने अहिले घेरघार गरेर बाहिरबाट दबाब दिएर सुदन गुरुङ तरिका हो नि यो, मिल नभए हानिन्छ भन्ने टाइपको त्यो घेरघारवादी त्यो एक हिसाबले बाहुबली चरित्र देखाएर हर्क साम्पाङलाई धम्कायो भने झन् कुरो बिग्रिन्छ। मित्र परियारको बन्न लागेको माहौल पनि भाँडिनी मैले देखाएको छु। र अब उहाँले हिजो यो मान्छे निलम्बन गरे पनि सुध्रिएन, अब निष्कासनै गर्नु पर्ला भनेर लेख्नु भएको थियो। आज कुनै पनि कारबाही गरेको व्यक्तिप्रति हाम्रो सरकार छैन, कुनै कारोबार नगर्नु भन्नुको मतलब त गम्भीर अविश्वास आशंका लगभग निष्कासनकै मुडमा पुगेको भन्ने त हिजोकै स्ट्याटसले देखायो। त्यस कारणले उहाँले खगेन्द्र नामक अर्का लेखक सङ्ग्रहालयसँग भेटिसक्नुभयो, साँझको रसरङ पनि गरिसक्नुभयो होइन, रमझम पनि गरिसक्नुभयो। अब सुनवार खगेन्द्रसँग भेटेको छ कि छैन? खगेन्द्र सुनवार होइन, सुनार भने फेरि राई हो। सुनार खगेन्द्र, तपाईँले मैले सुनारै भने तपाईँले सुनवार सुन्नुभएछ, सरी। खगेन्द्र सुनारसँग उहाँको यो चोचो मोचो स्पोन्टेनियस हो कि प्रायोजित हो? होइन, संस्कृति पार्टीलाई समर्थन गर्ने नगर्ने त त्यहाँ आबद्ध हुने नहुने दलितहरूको त्यो त आफ्नो स्वतन्त्रताको आफ्नो सार्वभौम अधिकारको कुरा हो नि होइन। खगेन्द्रले जे भने त्यही मान्ने दलितहरू मात्रै छन् र? केही हजार दलितहरूको आडमा खगेन्द्र उफ्रिएका हुन्, केही सय दलित भनिएका एनजिओवादीहरूको आडमा मित्र परियार कराएका हुन्। यिनीहरूले 35 लाखदेखि 60 लाखको ठेकदारी नगरून्, किनभने दलित भनिने शिल्पी समुदाय बहुतै सोल्झिएको इमान्दार देशभक्त हुनुहुन्छ। सबै एनजिओवादी हुनुहुन्न, सबै क्रिस्चियन हुनुहुन्न, सबै ठेकदार हुनुहुन्न, यो कुरो बुझ्नु पर्यो। अनि अर्को कुरो के छ भने मित्र परियारलाई पुनर्स्थापित गर नभए हामी छोड्दैनौँ भनेको अर्थ के भन्नाले जसरी पनि मित्र परियारलाई घुसाउनै पर्ने कारण के कि उहाँलाई भोलि यिनीहरूले मन्त्री बनायो भन्नुन्, सांसद जसरी पनि बनाउनु पर्ला भन्नुन्, घेरघार गर्लान्, इमोसनल ब्ल्याकमेलिङ पनि हो। दलितको साथ हुँदैन भनेर धम्काइरहेछन्। ए बाबा, श्रम संस्कृतिमा 101 बोनाफाइड दलित भनिएका क्लस्टरबाट आउने साथीहरू पनि त छन् नि। राजा मरेर राज्य अड्किँदैन भन्थे, एक मित्र परियार गएर के हो, अरू जेन्युन होनाहार शिल्पी समुदायका क्लस्टरबाट आउने साथीहरू त रोकिँदैनन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अब उहाँको भिजन धारणा भने लगभग खगेन्द्र सुनार टाइपकै रहेछ भन्ने कुरो त हिजो मणि रसाइलीको स्ट्याटस उहाँले सेयर गर्नुभएको थियो, त्यो अहिले हटाउनु भएको छ।
त्यसपछि सबै दलितहरूले छोड्ने विद्रोह गर्ने कुरा गर्नुभएको छ। खालि दलित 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 भन्नुहुन्छ। हर्क साम्पाङ भन्छन् देश विकास समृद्धिको पक्षमा हामी जानुपर्छ, सबैलाई समेट्नुपर्छ, सबै जाति भाषा वर्ण लिङ्गलाई समेटेर अगाडि बढ्नुपर्छ, समावेशी हुनुपर्छ भन्नुहुन्छ। उहाँ चाहिँ खालि दलित जाति मात्रै भनिरहनु भएको छ। यो चुनावी इमोसनल ब्ल्याकमेलिङ बन्द गरौँ र हर्क साम्पाङमा यति बलियो आत्मविश्वास छ कि मित्र परियारलाई पार्टीबाट रिङ आउट गरेर पनि उहाँले शिल्पी समुदाय दलितको विश्वास जितेर सबै नेपालीको विश्वास जितेर जान सक्नुहुन्छ। यहाँनिर भोलि नयाँ प्यारल शक्ति केन्द्र बनाउने अनि पावरमा पुगेपछि हर्क साम्पाङलाई झन् कमजोर बनाउने र देशभक्तहरूको सूचना चाहिँ एमसिसीवादीहरूको पकडमा पुर्याउने। किनभने मित्र परियारजी एमसिसीको चङ्गुलबाट बाहिर हुनुहुन्छ, एमसिसीवादी हुनुहुन्न भन्ने प्रमाण त छैन, किनभने आशंकाहरू धेरै छ। उहाँले अब एक हिसाबले भन्नुपर्दा यस्ता रहस्यमय व्यक्तिसँग उठबस गर्नुभयो कि भन्ने बेनिफिट अफ डाउट पनि लिएको छ। खगेन्द्र सुनारलाई प्रयोग गरेर यदि हर्क साम्पाङलाई धम्क्याउन खोजिएको हो भने, विभिन्न स्ट्याटस देखिएको हो भने त्यसको परिणाम झन् उल्टो आउनेवाला मैले बुझाएको छु। लगभग हेर्ने हो भने अब हर्क साम्पाङज्यूले एउटा मुड बनाइसक्नु भएको छ अध्यक्षज्यूले। त्यस कारणले गर्दाखेरि अब मित्र परियारलाई नै आश गरेर त्यो पार्टी बस्ने मैले देखिनँ र सम्भवतः अब जब समानुपातिकमा उहाँको नाम एक नम्बरमा देखिने छैन अथवा उहाँ पर्नु हुने छैन, त्यसपछि उहाँले कस्तो रूप प्रकट गर्नुहुन्छ हेर्नु होला। अहिले फेरि उहाँले समानुपातिक लिस्टमा परेर भोलि सांसद मन्त्री हुनको लागि एउटा ट्याक्टिकल मुभ गर्नुभएको छ। अलिकति इमोसनल ब्ल्याकमेलिङ र थ्रेटको पनि अलिकति फकाउने रणनीति पनि गर्नुभएको छ। तर यो सब उहाँको चलाखी हो। विगतमा उहाँले हर्के भनेर अपमान गर्नुभएको थियो, अहिले पनि उहाँ त्यही मुडमा हुनुहुन्छ जस्तो लाग्छ। र उहाँ स्ट्याटसहरू अरूले भनेको स्ट्याटस सेयर गर्दा त उनको भित्री मनसाय त उहाँ एमसिसीवादी नै हो। अहिले पनि उहाँले कतिपय दलितहरूको मुद्दामा स्पष्ट हुनु पर्यो भनिरहनु भएको छ होइन पार्टीमा। तर अहिले मित्र परियारले माफी मागेको भन्ने कुराहरू आइरहेको छ आउनु त होइन होइन गलत भयो भन्ने कुराहरू कतै मिडियामा वार्ताक्रममा उहाँको त्यसमा डबल स्ट्यान्डर्ड छ। त्यसमा अध्यक्षज्यूले गर्दै नगरेको गल्तीमा पनि माफी माग्नु पर्यो भन्नुभएको छ। अझ इन्ट्रेस्टिङ कुरो त के भने गोल्डन टिभीसँगको इन्टरभ्यूमा एफयुसिके पनि भनेको कुरा गर्नुभएको छ। सरी टु से मैले मुखै खुल्ला गर्नुपर्छ यस्तो भनिसकेपछि फुवाला शब्द पनि प्रयोग गरेको स्वीकार्नु भएको छ। अब त क्यामेरा त्यो मैले बोलेँ भन्नुभएको छ भन्ने बित्तिकै उहाँको मनमा त हर्क साम्पाङज्यू उहाँको मुखमा मात्रै हो, लिप सर्भिस मात्रै हो। म पुण्य गौतमले बिना स्वार्थ जसरी हजारौँ भिडियोहरूमा श्रम संस्कृति पार्टी र त्यो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई कसरी मैले मोरल सपोर्ट गरेको छु, जबकि म उहाँको पार्टीमा साङ्गठनिक रूपमा आबद्ध पनि छैन, मेरो आफ्नै किसिमको व्यक्तित्व छ भन्ने बित्तिकै यसबाट बुझ्नुपर्छ कि स्वार्थको लागि आएका व्यक्तिले भोलि पार्टीमा डबल घाटा लगाउन सक्छन्। होइन तपाईँ अब संसद पार्टीको उपाध्यक्ष हो त होइन? अब अहिले जस्तो हामीले अब यो तपाईँसँग अन्तर्वार्ता संवाद गर्दाखेरि धेरैले संसद पार्टीमा पुण्य सरलाई भित्राउनुपर्छ, उपाध्यक्ष चाहिँ पुण्य गौतमलाई दिए हुन्छ भनेर भनिरहेछन् के धेरै। यसो गरौँ कि म इतिहासमा पदको लोभ गरेर कहिल्यै हिँडिनँ। म विदाउट कन्डिसन एनी कन्डिसन एन्ड प्री कन्डिसन मेरो अनकन्डिसनल उहाँहरूलाई प्रेम हो, म यो प्रेम कायम गर्न चाहन्छु। थ्याङ्क यू। तपाईँलाई यो ढङ्गले कुरा पनि आइरहेको होला नि होइन? हर्क साम्पाङबाट यो विषयहरू व्यक्तिगत कुरै आइरहेको भन्ने कुराहरू आइरहेको छ के हो? फेरि यहाँ कस्तो हुन्छ भने लाभ हानिका कुरा व्यक्तिगत लेनदेनका कुरामा मान्छे सीमित गर्छन्। मेरो अभिव्यक्ति भनेको एकदमै प्रेमपूर्ण अभिव्यक्ति हो। हर्क साम्पाङबाटै तपाईँलाई उपाध्यक्ष प्रस्तावहरू आइरहेको भन्ने कुरा आइरहेको छ के हो? एउटा देशभक्तले हृदयबाट बोलेको अर्को देशभक्तलाई गरेको यो एउटा माया हो। हजुर, यहाँनिर अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग जस्तो आज बिहिबार होइन पुष 10 गते अब त्रिपुरेश्वरमा चाहिँ उज्यालो नेपाल पार्टीको कार्यालय केन्द्रीय कार्यालय स्थापना गरिएको छ भन्ने कुरा आयो। त्यसमा चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङले उद्घाटन गर्नुभयो भन्ने कुरा आयो होइन? योभन्दा अगाडि अब मक्सिर 17 गते उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा कार्यक्रममा पनि उहाँ राष्ट्रिय सभागृह पुग्नु भएको थियो र प्रमुख अतिथि बोल्नु भएको थियो। आज पनि उहाँ अतिथिको रूपमा त्यहाँ पुगेर उद्घाटन गर्नुभएको छ। यसलाई कसरी नपुण्य सर ढिलो चाँडो उज्यालो नेपाल पार्टी मेरो होइन भन्दा अन्त कुलमानले आफ्नो वास्तविकता त खुलाउनु भयो होइन? अब उहाँले दुवै हातमा लड्डुको नीति गर्नुभएको छ। सुशीला कार्की किन हो कुनै लाचार विवश हुनुहुन्छ। सुरुमा राजनीतिक पार्टीप्रति संलग्नता खोल्ने बित्तिकै मन्त्रीबाट जो कोहीलाई हटाउँछु भन्नुहुन्थ्यो, अहिले खुल्याम आइरहनु भएको छ त। उज्यालो नेपाल पार्टीको सर्वेसर्वा प्राधिकारको रूपमा उहाँ आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि लुकेको छिपेको कुरा होइन, राजनीतिमा अनैतिकता देखाउनु हुँदैन। सबभन्दा राम्रो कुरो चाहिँ राजीनामा दिएर राजनीतिक मैदानमा उत्रिनु सबभन्दा बुद्धिमानी हुनेछ कुलमानजीको। हजुर, र मलाई लाग्छ उहाँ कि त रवि बालेनको त उहाँ एकदम प्यारो भइहाल्नु भयो, बालेनजीसँगै मिलेर जाने छाटकाट देखाउनु भयो। त्यहाँ रवि आउनुहुन्छ हुन्न बेग्लै कुरा हो।
अब रमेश लेखक चाहिँ बयानमा जाने भन्ने कुरा आयो, उहाँले नै अब बयानमा जाने तयारी गरेको भन्ने कुरा आयो। के होला अब रमेश लेखकपछि अब केपी ओलीको पालो हो? यो चाहिँ वास्तवमा काङ्ग्रेसको रणनीति र ट्याक्टिकल मुभ चलाखी पनि हो। केपी शर्मा ओलीज्यूलाई बयानमा जानुपर्ने नैतिक बाध्यता खडा गर्न काङ्ग्रेस चाहँदो रहेछ भन्ने बुझियो र अब हुन त दुर्गा प्रसाईले पनि नजाँदा हुन्छ भने अहिले पहिला त्यत्रो गाली गलौज गरेका थिए, उनको भनाइको कति अर्थ हुन्छ। तर मलाई लाग्छ केपी शर्मा ओलीज्यू चाहिँ यो सरकारै नमान्ने र यसको अस्तित्व स्वीकार नगर्ने हुनाले महेश बस्नेतज्यूले पनि क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ, उहाँ चाहिँ बयानमा जानुहुन्न, बरु बल प्रयोग गर्छ भने गर भन्ने उहाँको स्ट्यान्ड छ क्यारे। अब गए पनि रमेश लेखकले राइट्स अफ साइलेन्स मौनताको अधिकार प्रयोग गर्नुहुन्छ कि? हस्, धन्यवाद पुण्य सर। धेरै धेरै धन्यवाद।